हेलो स्टुडेन्ट्स, नमस्ते छ सबैजनालाई। आज यस भिडियोमा चाहिँ ओल्ड इज गोल्डको कोअर्डिनेट इन स्पेसको पहिलाको भिडियोमा चाहिँ कोअर्डिनेट इन स्पेसको डिस्टेन्स फर्मुला, सेक्सन फर्मुला, त्यो फर्मुला लगाएर हामीहरू क्वेसन सोल्भ गरेका थियौँ। तर यस भिडियोमा चाहिँ कोअर्डिनेट इन स्पेसको डाइरेक्सन कोसाइन, डाइरेक्सन रेसियो र डाइरेक्सन रेसियोको चाहिँ नेक्स्ट, अनि परपेन्डिकुलरको केस र प्यारलेलको केस, अनि एंगल बिट्विन टू लाइन्सको केस आज हेर्छौँ। अनि ओल्ड इज गोल्डको केही क्वेसन गर्नुभन्दा पहिला हामीले यो फर्मुलाको बारेमा थाहा हुनु पर्यो। यो फर्मुला थाहा भयो भने हामी इजिली के गर्न सक्छौँ त ओल्ड इज गोल्डको क्वेसन गर्न सक्छौँ। र आजको जुन ओल्ड इज गोल्डको क्वेसन लिएर आएको छु त्यो 2 मार्कको हुनेछ। कति मार्कको त 2 मार्कको। अनि त्यो 2 मार्कको जतिवटा आज क्वेसन म गर्छु त्यस आधारमा चाहिँ के हुन्छ त त्यो सब 2 मार्कको जति पनि क्वेसन छ त्यो सोल्भ हुन सक्छ। कुन त यो डाइरेक्सन कोसाइन अनि डाइरेक्सन रेसियो र यो फर्मुला लगाएर। अब चाहिँ टाइम वेस्ट नगरी फर्मुलातिर हेरौँ। डाइरेक्सन कोसाइन, पहिला हामीहरू डाइरेक्सन कोसाइन हेर्छौँ। डाइरेक्सनसँग के जोडेर आउँछ त कस जोडेर आउँछ। यसमा हेर्न सक्नुहुन्छ यो अल्फा भयो, अनि हाम्रो बीटा कुन भयो त यो भयो, अनि अल्फा बीटा के बाँकी रह्यो त अल्फा बीटा एउटा गमा। गमा कुन हुन्छ यो पुरा हुन्छ यससँग बनाएको हुन्छ, जुन एङ्गललाई हामीहरू के भन्छौँ त डाइरेक्सन कोसाइन। अनि डाइरेक्सनसँग के जोडेर आएको छ त कस जोडेर, किनभने कोसाइन डाइरेक्सनसँग के जोडेर आएको हुन्छ त कस। अनि यसलाई डिनोट केले गर्छौँ, यसको डाइरेक्सन कोसाइनलाई त यल यम यनले डिनोट गर्छौँ। अनि अब यसमा डाइरेक्सन कोसाइनको फर्मुला लेट अल्फा बीटा गामा बी द एङ्गल मेड बाई द लाइन विथ एक्स वाई जेड एक्सिस। एक्स एक्सिसमा बनाउँछ, वाई एक्सिसमा बनाउँछ र जेड एक्सिसमा बनाउँछ। त्यस बेलाको फर्मुला के हुन्छ त यल स्क्वायर प्लस यम स्क्वायर प्लस यन स्क्वायर इज इक्वल टु 1। यसलाई यस्तो पनि लेख्न सकिन्छ, जस्तै कि यलकोसँग के आउँछ त कस अल्फा आउँछ, यमसँग के आउँछ त कस बीटा आउँछ, यनसँग के आउँछ त कस गामा आउँछ। त यहाँ के लेख्न सकिन्छ त यहाँ कस स्क्वायर अल्फा लेख्न सकिन्छ, कस स्क्वायर बीटा लेख्न सकिन्छ र कस स्क्वायर गामा पनि लेख्न सकिन्छ इज इक्वल टु 1। यो पनि हामीहरू के त लेख्न सकिन्छ। अनि यसैले प्रुभ हुन्छ यल इज इक्वल टु कस के भयो त अल्फा भयो एक्स एक्सिससँग, किनभने यल एक्सिससँग के भन्छ त यलसँग के छ कस अल्फा अल्फा होइन। अनि यो हाम्रो भयो अर्को नेक्स्ट। तर यसमा के छ यो एसँग यल यम यन जति दिएछ एसँग प्रुभ हुन सक्छ। अब कसरी हेरौँ, यो कस अल्फा लियो भने के बनाउँछ, यो एक्स भ्यालु छ वाईसँग गरौँ त एक्स बाई आर भनेको कस अल्फा इज इक्वल टु के हुन्छ त यो कति हो त यसलाई यच मान्छौँ भने यो के भयो यच, अनि यो के भयो त बी। अनि कसको फर्मुला के हुन्छ त बी बाई यच भनेको यो के जान्छ त माथि जान्छ, बी बाई यच फर्मुला हुन्छ। अनि बी भनेको कति हो त ओएम, कति हो त ओएम, अनि बाई, अनि त्यस्तै ओ, अनि पी भनेको कति हो त आर, ओपी भनेको कति हो त आर, यो कति एक्स बाई आर लेख्न सकिन्छ। अब यसमा हामीलाई के को भ्यालु चाहियो त फर्मुला निकाल्नको लागि एक्सको भ्यालु चाहियो। एक्सको भ्यालु यहाँबाट निकाल्दै एक्स इज इक्वल टु कति हुन्छ त आर कस अल्फा। अनि यो कस अल्फाको ठाउँमा के राख्न सकिन्छ त यल राख्न सकिन्छ। देयरफोर एक्स इज इक्वल टु कस होइन आर अनि यल। यो अलरेडी हाम्रो बुकमा चाहिँ यसको डेरिभेसन दिएछ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब एक्स इज इक्वल टु आरएल भयो। सिमिलरली गरेर वाई इज इक्वल टु आर के हुन्छ त आर के हुन्छ आर यम हुन्छ, अनि जेड इज इक्वल टु कति हुन्छ त आर के हुन्छ त यन हुन्छ। त्यो त्यसलाई अनि यसमा चाहिँ यो फर्मुला निकाल्नको लागि कुन फर्मुला, जस्तै कि के त डिस्टेन्स फर्मुला। कुन फर्मुला त डिस्टेन्स फर्मुला। हामीहरूलाई निकाल्नु के छ त ओ पी र यम भनेको के लेख्न सकिन्छ पी यम इज इक्वल टु रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। यो फर्मुला लगाएर चाहिँ हामीहरू के निकाल्न सक्छौँ भने यल स्क्वायर प्लस एम स्क्वायर प्लस यन स्क्वायर यो फर्मुला निस्काउन सक्छौँ। हाम्रो मेन उद्देश्य के हो त क्वेसन कसरी सोल्भ गर्ने। यो फर्मुला एउटा तपाईँलाई थाहा भयो। अब अर्को डाइरेक्सन रेसियो। इफ 2 पोइन्ट्स गिभेन, एउटा यो दिएछ पोइन्ट, एउटा यो, जस्तै कि यो एउटा पोइन्ट छ अनि एउटा यो पोइन्ट छ। यो कति छ त पी एक्स1 वाई1 अनि जेड1। यो कति छ त क्यू कति छ त एक्स2 वाई2 अनि जेड2। यो दिएछ पोइन्ट। त्यस बेलाको चाहिँ डाइरेक्सन रेसियोको फर्मुला के हुन्छ। अनि डाइरेक्सन रेसियोलाई हामीले के डिनोट गर्छौँ एबिसीले, केले त एबिसीले।
डाइरेक्सन रेसियोको फर्मुला के हुन्छ त एबिसी को x2 माइनस x1 y2 माइनस y1 अनि z2 माइनस z1 फर्मुला हुन्छ। अर्को नेक्स्ट मेथड अ सेट अफ थ्री नम्बर भनेको यहाँ के हुन्छ त अ सेट अफ थ्री नम्बर, अ सेट अफ के त थ्री नम्बर एबिसी, एउटा सेट अफ नम्बर के दिएछ त एबिसी दिएछ। त्यो केसँग प्रोपोर्सनल हुन्छ त डाइरेक्सन कोसाइनसँग। डाइरेक्सन कोसाइनलाई मैले के लेट गरेको छु त यल एम एन भनेको यल एम एनसँग प्रोपोर्सनल हुन्छ। के लेखेको छु यहाँ यल बाई ए एम बाई बी एन बाई सी। अब चाहिँ यल बाई ए इजिकल टू एम बाई बी अनि इजिकल टू एन बाई सी इज इक्वल टू यो रुट अन्डर यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर बाई अनि एलाई लिन्छौँ भने के हुन्छ त समेसन अफ ए स्क्वायर भनेको यो एलाई लिन्छौँ भने ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर यो पुरा त्यसको के हुन्छ त जोडिन्छ, के त त्यसको जोडिन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायरलाई। अनि यो यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर भनेको 1 हो। कसरी 1 हो त यहाँ निकालेको छौँ हेरौँ 1 भनेको 1 राखिदियो 1 को स्क्वायर अनि स्क्वायरले यो रुटलाई काट्छ कति बाहिर आउँछ त 1 अनि 1 बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भयो। अनि त्यस्तै यलको अब भ्यालु निकालौँ यल बाई ए इज इक्वल टू यो इक्वेटिङ गर्दाखेरि यो कन्स्ट्यान्ट भ्यालु हो अनि त यल बाई ए इज इक्वल टू यो लिन सक्छौँ। ए भनेको डिभाइडमा छ यता जान्छ भने के हुन्छ मल्टिप्लाई के आउँछ यल इज इक्वल टू ए बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर अनि यम इज इक्वल टू बी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर अनि यन इज इक्वल टू सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर के त सिरियल्ली यसलाई इक्वेटिङ गरेको छु हैन। अब चाहिँ हामीहरू हेर्छौँ एङ्गल बिट्विन टु लाइन दुईटा बिचको एङ्गल त्यसमा के गर्नुपर्छ हामीहरूलाई त्यो हेरौँ अनि त्यो आउँछ भने हामीहरू के निकाल्छौँ त्यसबाट परपेन्डिकुलरको केस र के त प्यारलेलको केस। एंगल बिट्विन टू लाइन बिट्विन टू लाइन दुईटा बीचको चाहिँ एंगल जस्तै कि यो भयो अनि यो भयो अनि यो भयो यसपछि एउटा यो परपेन्डिकुलर ड्रो गरेको छ हैन अनि चाहिँ अनि एउटा हेर्नु यो दुईटा निस्केको छ यसमा परपेन्डिकुलर ड्रो गरेको छैन एउटा यहाँ यस्तो निस्केको छ यसमा परपेन्डिकुलर ड्रो गरेको छ र यससँग चाहिँ एउटा यो यस्तो बनाइदिउँ हैन यसलाई यस्तो प्यारलेल हुने गरी यो जस्तै कि एबी लाइन छ एउटा एबी लाइन सी अनि डी लाइन अनि यसलाई ओ मानिदिउँ ओपी अनि P1 P2 भयो हैन यो भनेको R1 यो भनेको R2 भयो अनि यो भनेको यो Z एक्सिस यतातिर यो Y यो X यो Z यसमा चाहिँ हामीलाई के हेराउनु छ भने एंगल बिट्विन टू लाइन्स के त एंगल बिट्विन टू लाइन्स यो जुन छ नि यो जुन छ यससँग यो प्यारलेल हुन्छ यससँग यो प्यारलेल हुन्छ भने यहाँ लेख्दिउँ द एंगल बिट्विन टू लाइन्स के त टू एंगल बिट्विन टू लाइन्स हैविंग डाइरेक्सन कोसाइन डाइरेक्सन के त कोसाइन भनेको L1 M1 अनि N1 L1 M1 एन्ड अर्को चाहिँ के मान्छौँ एन्ड L2 अनि M2 अनि N2 यस बेलाको फर्मुला के हुन्छ cos थीटाको एंगलको फर्मुला के त एंगलको यहाँ थीटा मानिदिउँ यस बेलाको एंगलको फर्मुला के हुन्छ त cos थीटा इज इक्वल टू कति हुन्छ त L1 L2 प्लस M1 M2 के हुन्छ त M1 अनि M1 M2 अनि प्लस N1 N2 यो हुन्छ हाम्रो फर्मुला यस बेलाको फर्मुला। अनि यसबाट हामीहरू के निकाल्छौँ परपेन्डिकुलरको केस र के त प्यारलेलको केस। पहिला परपेन्डिकुलरको फर्मुला लेखौँ इफ द लाइन्स आर परपेन्डिकुलर यो लाइन्स के भयो त परपेन्डिकुलर भयो भने सो के हुन्छ परपेन्डिकुलरमा के हुन्छ त 90 डिग्री हुन्छ भनेको 0 थीटा इज इक्वल टू कति भयो त 90 डिग्री यसमा 90 डिग्री राख्छौँ
cos 90 डिग्री इज इक्वल टू L1 अनि के त L2 अनि प्लस M1 अनि M2 प्लस N1 N2 cos 90 भनेको कति हो त 0 देयरफोर के लेख्न सकिन्छ L1 L2 प्लस M1 M2 अनि प्लस N1 N2 इज इक्वल टू 0 यो हाम्रो कुन केस आयो त परपेन्डिकुलरको केस आयो अनि यसैलाई अझ बढाउँछौ भने केमा बढाउँछौ A1 A2 अनि त्यसमा बढाउँछौ भने ABC मा भनेको डाइरेक्सन रेशियोमा लग्छौ भने यहाँ के हुन्छ त A1 B1 प्लस A2 B2 अनि प्लस C अनि के हुन्छ त यहाँ हुन्छ A1 B2 अनि केमा लागिरहेछ मेरो A1 अब यहाँ लेख्न सकिन्छ A1 A2 प्लस B1 B2 प्लस C1 C1 अनि के हुन्छ त C2 इज इक्वल टू कति भयो त 0 भयो यो हाम्रो एउटा कन्डिसन हुन सक्छ अब चाहिँ प्यारलेलको केसमा इफ द लाइन्स आर प्यारलेल प्यारलेल सो प्यारलेलको केसमा के हुन्छ त डिभाइड हुन्छ डाइरेक्सन कोसाइन रेशियोको हिसाबले त्यसको तरिकाले हेर्छ भने के हुन्छ त A1 बाई A2 इज इक्वल टू A2 बाई B2 इज इक्वल यहाँ B1 हुन्छ सरी है यहाँ B1 अनि यहाँ के हुन्छ त C1 बाई C2 यो हुन्छ हैन अनि यसमा के हुन्छ त L1 इज इक्वल टू L2 हुन्छ L3 इज इक्वल L अब M1 इज इक्वल टू M2 हुन्छ र N1 इज इक्वल टू कति हुन्छ त N2 हुन्छ यो चाहिँ के हुन्छ त इक्वल हुन्छ यसको प्रुफ चाहिँ गएर तपाईहरु बुकमा हेर्न सक्नुहुन्छ मैले डाइरेक्ट लेखिदिएको अब चाहिँ हामीहरु यो त अब थाहा पायो कि कहाँबाट फर्मुला हेरिसक्यो अब चाहिँ के हेर्छौ भने डाइरेक्सन अब चाहिँ क्वेशनहरु हेर्छौ ओल्ड इज गोल्डको यो फर्मुला लगाएर कसरी सोल्भ गरिन्छ हैन अब चाहिँ हामीहरु क्वेशन हेर्छौ त्यो फर्मुला युज गरी कसरी क्वेशन सोल्भ गर्छौ यो क्वेशनमा चाहिँ के भनेको छ पहिला त्यो हेर्नु पर्छ त्यो हेरौं अल्फा बीटा गामा आर द डाइरेक्सन एंगल एउटा अल्फा बीटा गामा डाइरेक्सन एंगल दिएको छ अनि के प्रुफ गर्न भनेको छ भने cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा प्लस 1 इज इक्वल टू 0 प्रुफ गर्न भनेको छ भने हामीहरुलाई कन्सेप्ट के आउँछ कि डाइरेक्सन कोसाइनमा के छ त L स्क्वायर प्लस M स्क्वायर प्लस N स्क्वायर अनि इज इक्वल टू 1 भनेको L भनेको हाम्रो के हो त cos अल्फा अनि M भनेको के हो त cos बीटा अनि N चाहिँ के हो त cos गामा त्यो फर्मुला लगाउँछौ भने हाम्रो सायद यो आउन सक्छ हैन लगाएर हेरौं आउँछ कि आउँदैन सोलुसन पहिला गिभन लेखिदिरा छु के लेखेछ त गिभन के छ त अल्फा बीटा एन्ड गामा आर द डाइरेक्सन एंगल दिएको छ एंगल अफ अ लाइन को चाहिँ डाइरेक्सन एंगल दिएको छ डाइरेक्सन एंगल दिएको छ ठीक छ अब चाहिँ के गर्छौं यो त दिएको छ अनि प्रुफ के गर्नु भनेको छ 2 प्रुफ के गर्न छ 2 cos 2 अनि 2 अल्फा प्लस cos 2 बीटा अनि प्लस cos 2 बीटा प्लस 1 इज इक्वल टू 0 अब यसमा चाहिँ यो प्रुफ गर्न भनेको छ हैन नाउ हामी डाइरेक्सन कोसाइनको फर्मुला लिन्छौं पहिला नै तपाईहरुलाई भनेको के त L स्क्वायर प्लस M स्क्वायर प्लस N स्क्वायर इज इक्वल टू 1 अनि L भनेको त cos अल्फा भनेको cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा अनि प्लस cos स्क्वायर गामा इज इक्वल टू कति हुन्छ त 1 हुन्छ अब चाहिँ 10 क्लासमा जानु के त 10 क्लास अप्सनल म्याथ फर्मुला अप्सनल म्याथको फर्मुला त्यो पनि ट्रिग्नोमेट्रिकमा के त ट्रिग्नोमेट्रीमा के हुन्छ cos स्क्वायर को cos 2 अल्फा को फर्मुला के हुन्छ त cos 2 थीटा अल्फा हैन cos 2 थीटा को फर्मुला के हुन्छ त 2 cos स्क्वायर
टिठा अनि माइनस के त 1 अनि साइनमा के हुन्छ त 1 माइनस 2 साइन स्क्वायर टिठा हुन्छ हैन। यसबाट हामीहरू चाहिँ के निकालौँ त cos स्क्वायर टिठाको भ्यालु निकालौँ। त्यो cos स्क्वायर टिठाको ठाउँमा के हुन्छ त मात्र अल्फा राखेको छ अनि त्यो भ्यालु चाहिँ यहाँ राख्छौँ के त यहाँ राख्छौँ। अब यो cos 2 टिठाको 2 टिठा यो -1 छ यता आउँछ भने पोजिटिभ हुन्छ यहाँ के हुन्छ त +1 इज इक्वल टु 2 cos स्क्वायर टिठा और cos 2 टिठा +1 अनि यो 2 इन्टुमा छ यता आउँछ भने के हुन्छ त डिभाइड भइहाल्छ इज इक्वल टु cos स्क्वायर टिठा। अब टिठाको ठाउँमा के राख्छौ अल्फा अल्फा राख्छौ भने यतिकै आउँछ cos 2 अल्फा + 1/2। अब यहाँ राखौँ cos 2 अल्फा अनि +1 बाई कति त 2 अनि प्लस बीटा। अब यहाँ बीटा राखौँ बीटा राख्छौ भने cos 2 बीटा + 1/2 आउँछ cos 2 बीटा अनि +1/2 अनि प्लस cos स्क्वायर गामा त्यहाँ राखेर अब के हुन्छ cos 2 अनि गामा अनि +1 अनि /2 इज इक्वल टु 1। तीनटैमा 2 मिलिरहेको छ भनेको एलसियम के आउँछ त 2 आउँछ 2 एलसियम लिहालौँ 2 एलसियम यो के हुन्छ त cos 2 अल्फा अनि +1 प्लस cos 2 बीटा +1 अनि प्लस cos 2 गामा +1 इज इक्वल टु के हुन्छ त 1 हैन। यहाँ गरिदिरहेको छु। अब cos 2 अल्फा प्लस 1 1 1 तीनवटा 1 भनेको 3 हैन जोड्छौ भने कति हुन्छ त अब पहिला यो लेखिदिरहेको छु cos 2 बीटा यसलाई एक ठाउँमा अनि प्लस cos 2 गामा अनि प्लस 3 इज इक्वल टु 1 1 अब भनेर लेखौँ 2 डिभाइडमा छ यता जान्छ भने के हुन्छ त मल्टिप्लाई हुन्छ 1 × 2 भनेको यहाँ के हुन्छ त 2 हुन्छ। अब हामीहरूलाई प्रुफ के गर्नु छ त 1 + 1 यहाँ ल्याउनु छ भनेको कुरा यहाँ 3 छ यता लग्छौ भने के हुन्छ त 3 - 2 भनेको 1 आउँछ +1 आउँछ भनेको हाम्रो यो प्रुफ हुन जान्छ। अब यहाँ cos 2 अल्फा अनि प्लस cos 2 बीटा अनि प्लस cos 2 गामा +3 छ यता लग्छ भने -2 इज इक्वल टु 0 देयरफोर के भयो त cos 2 अल्फा अनि प्लस cos 2 बीटा अनि प्लस cos 2 गामा इज इक्वल अनि प्लस 1 इज इक्वल टु 0 प्रुफ भयो यति। अब चाहिँ अर्को क्वेसन अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन इफ ओ इज द ओरिजिन ओलाई के मान्छ त ओरिजिन मान्छौ र पी यति दिएछ क्यू यति दिएछ बी एनी 2 पोइन्ट्स सच दैट ओपी इज परपेंडिकुलर टू ओक्यू ओपी चाहिँ के छ त परपेंडिकुलर छ केमा त ओक्यूमा भनेको पहिला ओक्यू पहिला ओरिजिन अनि पी एउटा पोइन्ट दिएछ क्यू एउटा पोइन्ट दिएछ माने बेटा यहाँ पी अनि यहाँ एउटा क्यू बी एनी 2 पोइन्ट्स दुईटा पोइन्ट्स सो दैट द ओपी इज परपेंडिकुलर टू ओक्यू भनेको ओपी इज परपेंडिकुलर के छ त ओक्यूमा परपेंडिकुलर छ हैन त यो अनि योलाई जोड्दियौ के भयो त ओपी के भयो त परपेंडिकुलर केमा भयो त ओक्यूमा भयो केमा भयो त ओक्यूमा ओलाई हामीले के लिन्छ त 0 0 0 एक्स वाई जेड एक्सिस के हुन्छ त 0 0 0 भनेको 0 0 0 हो गयो हिरो 0 0 0 अनि पी हाम्रो कति पोइन्ट दिएछ त 2 3 4 भनेको 2 3 अनि 4 अनि क्यू भनेको 1 - 2 अनि 1 1 भनेको 1 अनि -2 अनि 1 अनि अब हामीलाई प्रुफ के गर्न भनेछ ओपी इज परपेंडिकुलर टू ओक्यू सोलुसन तिर लागौं सोलुसन पहिला लेट गर्दियौं ओ बी द ओरिजिन हाम्रो गिभनमा दिएछ लेट नगरौँ यता कति त ओ भनेको 0 0 0 एन्ड पी एउटा पोइन्ट छ कति त 2 3 4 एन्ड क्यू एउटा पोइन्ट छ कति त 1 - 2 अनि 1 बी एनी 2 पोइन्ट्स बी एनी 2 पोइन्ट्स अनि प्रुफ के गर्न भनेछ ओपी इज परपेंडिकुलर टू ओक्यू अब चाहिँ यसलाई ओपी इज परपेंडिकुलर टू ओक्यू प्रुफ गरौँ नाउ पहिला यसमा के लेख्छौँ डाइरेक्सन रेशियो द डाइरेक्सन
रेसियो अफ द लाइन के को लागि पहिला ओ र पी को लागि लिउँ। ओ भनेको ओरिजिन अनि एन्ड पी भनेको कति छ त 2 3 अनि 4। यो डाइरेक्सन रेसियो भनेको यसमा अब A1 अनि A1 A2 अनि A1 B1 र C1 इज इक्वल टू A1 को फर्मुला पहिला तपाईहरुले बताएको x2 माइनस के हुन्छ त x1, यो भनेको x2 भनेको 2 माइनस 0 3 माइनस 0 4 माइनस 0 हैन। यहाँ फर्मुला एकचोटि रिभाइज गर्नको लागि लेखिदिरा छु x2 माइनस x1 y2 माइनस y1 अनि के हुन्छ त z2 माइनस z1। तपाई छुटा छुटा यो गरेर पनि निकाल्न सकिन्छ। A1 यो x2 माइनस x1 अलगै B1 यो अनि यस्तो पनि निकाल्दा के हुन्छ त भइहाल्छ। अब x2 यसको लागि 2 माइनस 0 अनि यसमा 3 माइनस 0 अनि यो 4 माइनस के हुन्छ त 0। अब हाम्रो पहिलो A1 B1 र C1 कति आयो त 2 3 4। अब के चाहियो त B2 A2 B2 र C2 चाहियो। त्यो अर्को पोइन्टबाट आउँछ O र Q बाट आउँछ अनि त्यो चाहिँ यो जुन छ त्यसले हामीहरु त्यो परपेन्डिकुलर जुन निकाले त्यो परपेन्डिकुलर केस त्यसमा हाल्छौं र त्यसमा हालिसकेपछि 0 आउँछ भने के हुन्छ त यो परपेन्डिकुलर छ भनेर प्रुभ हुन जान्छ। अब पहिला निकाल्नु ए अल्सो द डाइरेक्सन रेशियो अफ द लाइन 0 ओ अनि एउटा के पोइन्ट छ त p भनेको 1 माइनस 2 अनि 1। यस बेलाको चाहिँ फर्मुला A2 B2 अनि C2 इज इक्वल टू A2 को लागि x2 माइनस x1 भनेको 1 माइनस 0 म डाइरेक्ट लेखिदिरा छु भनेको 1 माइनस 0 अनि यो y2 भनेको माइनस y2 भनेको माइनस 2 अनि y1 भनेको 0 माइनस 2 अनि माइनस 0 माइनस 2 माइनस 0 अनि अर्को चाहिँ z2 माइनस z1 भनेको 1 माइनस 0 कति भयो त 1 माइनस 0 कति हुन्छ त 1 माइनस 2 अनि 1 यति हुन्छ। यो A1 B1 C1 पनि आयो A2 B2 C2 पनि आयो। अब हामीहरु चाहिँ परपेन्डिकुलरको केस लगाउँछौं। यसलाई मेट्दिरा छु यसको जरुरत छ अहिले त्यही भएर माथि मात्र if two lines are perpendicular so के लेख्न सकिन्छ। अब परपेन्डिकुलर को केस लगाउँ के त के भने चाहिँ A1 A2 प्लस B1 B2 प्लस C1 C2 इज इक्वल टू 0। A1 हाम्रो आएको छ कति त 2 अनि A2 भनेको कति छ त 1 भनेको 2 into 1 अनि प्लस B1 भनेको हाम्रो कति छ त 3 अनि B2 भनेको माइनस 2 यहाँ के हुन्छ त कति छ 3 into माइनस 2 अनि C1 भनेको हाम्रो कति छ त 4 अनि C2 भनेको 1 भनेको 4 into 1 इज इक्वल टू 0। तलको पनि मेट्दिरा छु। अब यसलाई ब्राकेटमा राखिदिनु होला। अब 2 into 1 भनेको 2 अनि प्लस 3 into 2 भनेको 6 तर माइनस अनि प्लस के हुन्छ त यहाँ माइनस हुन्छ पोजिटिभ नलेख्नु होला माइनस अनि 6 अनि प्लस 4 into 1 भनेको कति हुन्छ त 4 इज इक्वल टू 0। 4 अनि 2 लाई जोडौं कति हुन्छ 6 भनेको 6 अनि माइनस 6 इज इक्वल टू 0 देयरफोर यो कटेर 0 इज इक्वल टू 0 प्रुभड। हाम्रो यो परपेन्डिकुलर हो भनेर के भयो त प्रुफ भयो। अब चाहिँ अर्को क्वेशन। अब चाहिँ नेक्स्ट क्वेशन फाइन्ड द डाइरेक्सन अफ अ लाइन व्हिच आर इक्वल इन्क्लाइन्ड
इक्वली इन्क्लाइन्ड भनेको अल्फा बीटा र गामा के हुन्छ त इक्वल हुन्छ भनेको अल्फा बीटा र गामा के हुन्छ त इक्वल हुन्छ हैन। अनि यसमा हामीलाई के निकाल्नु छ डाइरेक्सन कोसाइन निकाल्नु छ। के निकाल्नु छ डाइरेक्सन कोसाइन भनेको कस अल्फा को भ्यालु कस बीटा को भ्यालु र कस गामा को भ्यालु निस्काउनु छ। त्यो कसरी निस्काउने अनि यसैमा चाहिँ के भनिदिन्छ भने अर्को क्वेसन अर्को टाइपको क्वेसन के भनिदिन्छ यति दिइहाल्छ अनि भन्छ कि टु प्रुभ यो त प्लस माइनस 1/√3 अनि कमा प्लस माइनस 1/√3 अनि कमा प्लस माइनस 1/√3 यो भनिदिन्छ अनि भन्छ यो निकाल्नको लागि हैन। त्यो बेला पनि जुन अहिले मेथड गर्छु त्यही नै गर्ने हो त्यति नै मात्र गर्ने हो लास्टमा लेखिदिने टु प्रुफ भइहाल्यो। अनि यसमा अहिले त डाइरेक्सन कोसाइन निकाल्ने भनेको छ त यो भ्यालु निकाल्छु हेरौँ। पहिला लेट गरौँ लेट अल्फा बीटा गामा बी द एंगल मेड बाय द लाइन मेड बाय के भन्छ लाइन अफ एक्सिस हैन। अब बाई क्वेसनले के भनेछ बाई क्वेसन अल्फा इज इक्वल टू बीटा इज इक्वल टू के हुन्छ त गामा अनि यसमा डाइरेक्सन कोसाइनको फर्मुला भनेको 9 cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इज इक्वल टू 1 यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर त्यो फर्मुला लगाएर यहाँ लगाएको छु cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इज इक्वल टू 1 अल्फाको ठाउँमा तीनटै इक्वल छ भने अल्फा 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 लेख्न सकिन्छ यस्तो cos स्क्वायर अल्फा प्लस cos स्क्वायर अल्फा अनि प्लस cos स्क्वायर के त अल्फा इज इक्वल टू 1 भनेको तीनटै सेम छ भनेको कति हुन्छ त 3 cos स्क्वायर अल्फा इज इक्वल टू 1 यो कता छ त इन्टुमा छ यता जान्छ भने के हुन्छ त डिभाइड हुन्छ भनेको cos स्क्वायर अल्फा इज इक्वल टू 1/3 अनि यसलाई cos स्क्वायर अल्फा इज इक्वल टू अब यो स्क्वायरले त्यता लग्छौ भने के हुन्छ त रुट हुन जान्छ भनेको प्लस माइनस के हुन्छ त 1/3 हुन्छ के हुन्छ त 1/3 हुन्छ यो स्क्वायर चाहिँ 1/√3 हुन्छ सरी है जस्तै कि यो cos स्क्वायर अल्फा छ इज इक्वल टू 1/3 छ स्क्वायरलाई त्यता लाग्छ भने रुटमा हुन्छ cos स्क्वायर cos अल्फा इज इक्वल टू रुट अन्डर 1/3 हुन्छ भनेको 1 को स्क्वायर गर्छ भने स्क्वायरले रुटलाई काट्दिन्छ रुटलाई के हुन्छ त 1 नै बाँच्छ अनि यसमा के हुन्छ त पोजिटिभ नेगेटिभ दुवै आउँछ cos स्क्वायर अल्फा इज इक्वल टू प्लस माइनस 1/√3 यहाँ के आउँछ त 1/√3 यो हाम्रो आयो एउटा cos अल्फा आयो। अब चाहिँ cos बीटा निकालौँ के निकालौँ त cos बीटा सिमिलरली लेखेर पनि गर्न सकिन्छ चाहे फेरि यो लेखेर बीटा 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 राखेर पनि गर्न सकिन्छ त त्यति अब किन गर्ने म बताइदिरहेको छु। यहाँ अल्फाको ठाउँमा बीटा यसको ठाउँमा पनि बीटा राखेर अब 3 cos स्क्वायर बीटा आउँछ त्यस्तो गर्दा हुन्छ डाइरेक्ट यहाँ सिमिलरली गरेर अनि डाइरेक्ट cos बीटा इज इक्वल टू प्लस माइनस 1 के आउँछ त √3 आउँछ अनि अर्को cos गामा इज इक्वल टू प्लस माइनस 1/√3 यो त बुझ्नुभयो होला कि कहाँबाट आछ भनेर यसको ठाउँमा चाहिँ अल्फा र गामाको ठाउँमा के राखेको छु त बीटा भनेको इक्वल छ त्यही भएर अनि गामाको यो cos गामा इज इक्वल टू प्लस माइनस 1/√3 कहाँबाट छ त यो अल्फा र बीटाको ठाउँमा के त गामा राखेको छु त्यही भएर यति आएको छ यस्तो पनि लेख्दा हुन्छ। यो हाम्रो डाइरेक्सन कोसाइन हो यो र यो हेन्समा लेख्न सकिन्छ द डाइरेक्सन कोसाइन अफ अ लाइन इज प्लस माइनस 1/√3 प्लस माइनस 1/√3 र कमा दिएर अनि प्लस माइनस 1/√3। अब चाहिँ नेक्स्ट क्वेसन अब चाहिँ नेक्स्ट दुईटा क्वेसन बाँकी छ गर्नको लागि
पहिलो क्वेसन पहिला हेरौँ 15 नम्बर सोल्युसन। यो क्वेसनले के भनेछ, P and Q denote the coordinate of this and this respectively. Find the direction cosine भनेको L, M, N निकाल्नु छ। एउटा पोइन्ट यो छ, अर्को पोइन्ट यो छ। P भनेको कति छ त 2, 6 अनि 2। Q कति छ त 4, 5 अनि 0। अनि भनेछ डाइरेक्सन कोसाइन निकाल भनेको L, M, N निस्काओ हैन। अब दुईटा मेथड छ, एउटा डाइरेक्ट फर्मुला लगाएर पनि गर्न सकिन्छ अनि एउटा चाहिँ यसको डिस्टेन्स निकाल्दिने, डिस्टेन्स फर्मुला लगाएर अनि यो के त यसको ए सँग के त त्यसको डिस्टेन्सलाई के गरिदिने त डिभाइड गरिदिने, त्यो पनि एउटा मेथड छ। अनि एउटा फर्मुला लगाएर, जुन कि फर्मुला मैले तपाईहरुलाई लेखाएको छु, L इज इक्वल टू a बाई रूट अंडर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर, त्यो पनि फर्मुला लगाएर गर्न सकिन्छ। हामीहरू फर्मुला मेथड जान्छौँ। सोल्युसन पहिला लेखिहालौँ, P and Q denote the coordinates के त 2, 6 अनि 2 and 4, 5 अनि 0 रेस्पेक्टिभली। अनि यसमा चाहिँ यो लेट गरिदेऊ, L, M, N लाई लेट L अनि L, M, N be the direction cosine of the line PQ हैन। अब चाहिँ नाउ फर्मुला मेथड गइरहेछौँ। पहिला हामीहरू के गर्छौँ, यसमा ए, बी र सी को भ्यालु पत्ता गर्छौँ। ए भनेको के हो त x2 माइनस x1, बी भनेको के हो त y2 माइनस y1, जेड भनेको के हो त z2 माइनस z1, सी भनेको सरी है सी भनेको लास्टमा अनि द डाइरेक्सन रेशियो अफ द लाइन joining the points के दिएछ त P अनि 2, 6, 2 एन्ड Q कति दिएको छ त 4 अनि 5 अनि 0। अब यसबाट A र B, C को भ्यालु, A, B र C। A को भ्यालु, A को फर्मुला के हो त x2 माइनस x1 भनेको यहाँ लेखिदिरहेको छु x1, y1 अनि यो भनेको z1। यो के हुन्छ त x2, y2 अनि यो z2। पहिलो x2 माइनस x1 भनेको A, तो x2 कति दिएछ त 4 माइनस 2 के हुन्छ त 4 माइनस 2 अनि y2 माइनस y1 भनेको 5 माइनस 6 कति हुन्छ त 5 माइनस 6 अनि अर्को z2 भनेको 0 अनि z1 भनेको 2, z2 माइनस z1 भनेको 0 माइनस 2, 0 माइनस 2 कति हुन्छ त 2 हुन्छ। 5 माइनस 6 भनेको माइनस 1 अनि माइनस 2। हाम्रो एबीसी को भ्यालु आयो। अब चाहिँ के गर्छौं, फर्मुला लगाउँछौं। नाउ बाइ युजिङ फर्मुला, पहिला एल को फर्मुला के हो त ए बाई रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर। ए कति दिएको छ 2 दिएको छ भनेको 2 बाई अनि यो सबको स्क्वायर 2 को स्क्वायर माइनस 1 को स्क्वायर अनि माइनस 2 को स्क्वायर के गर्दौं रूट अंडर 2 को स्क्वायर अनि प्लस माइनस 1 को होल स्क्वायर अनि प्लस माइनस 2 को होल स्क्वायर इज इक्वल टू 2 बाई 2 को स्क्वायर गर्दाखेरि कति हुन्छ त 4 अनि प्लस 1 को स्क्वायर गर्दाखेरि 1 अनि प्लस 2 को स्क्वायर गर्दाखेरि 4 4 4 भनेको यहाँ 4 प्लस 1 अनि प्लस 4 कति हुन्छ 9 2 बाई रूट अंडर 9। 3 को स्क्वायर गर्छौं 3 को स्क्वायर स्क्वायरले के गर्दैछ रुटलाई काट्दिन्छ भनेको कति हुन्छ त 2 बाई 9 हैन। अब अर्को के निकालौं 9। अब चाहिँ यम यसमा पनि चाहिँ सिमिलरली गरेर पनि गर्न सकिन्छ चाहे
यो जस्ता यो राखेको छौ त्यस्तै राखेर पनि गर्न सकिन्छ। म यस्तो गरिदिरहेको छु, जस्तै कि भनेको बी बाई के हुन्छ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, तलको एउटै आइरहेछ। त्यही भएर मैले के भने सुरुमा यसको डिस्टेन्स निकालिदिने, यो निकालिदिने अनि सबमा त्यस्तै राख्दै जाने। डिस्टेन्ससँग के हुन्छ त डिभाइड हुन्छ, त्यसको भ्यालुसँग ए बाई के हुन्छ डिस्टेन्समा डिभाइड गरिदिने। अब यसमा पनि निकालौँ, बी भनेको -1 के हुन्छ त -1 बाई यो कति हुन्छ त 2 को स्क्वायर प्लस -1 को स्क्वायर प्लस 3 को प्लस -2 को स्क्वायर कति आछ त यहाँ कति आछ सरी यहाँ 3 हुन्छ, कति आछ त 3 आछ भनेको यहाँ कति लेख्न सकिन्छ 3 को स्क्वायर लास्टमा लेखिदिरहेको छु डाइरेक्ट अनि -1 बाई कति हुन्छ त 3 हुन्छ। अब चाहिँ नेक्स्ट भनेको n इज इक्वल टु कति हुन्छ त n इज इक्वल टु -2 भनेको -2 अनि रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर यही गर्छौ 2 को स्क्वायर गर्छौ प्लस -1 को स्क्वायर गर्छौ अनि प्लस -2 को होल स्क्वायर गर्छौ हैन। यसमा के हुन्छ -2 बाई यो कति हुन्छ त 9 रुट 9 कति हुन्छ -2/3। हाम्रो पहिलो क्वेसनको डाइरेक्सन भनेको डाइरेक्सन कोसाइन अफ द लाइन PQ आयो। यो हेन्समा के लेख्न सकिन्छ द डाइरेक्सन कोसाइन अफ अ लाइन PQ इज के हुन्छ 2/3 -1/3 अनि -2/3 एन्सर हैन। अब चाहिँ नेक्स्ट क्वेसन भनेको 30 नम्बर, यसलाई मेटिदिरहेको छु 30 नम्बर कुन लास्टको यो फर्मुला यो लगाएको छौ a इज इक्वल टु x2 माइनस x1 b इज इक्वल टु y2 माइनस y1 अनि c इज इक्वल टु z2 माइनस z1 भनेको यो x2 के छ त 4 भनेको 4 अनि माइनस x1 भनेको कति छ त 2 छ भनेको 2 कति आयो त 2 आयो अनि y2 भनेको 5 अनि y1 भनेको 6 के हुन्छ हो डाइरेक्सन रेसियो वाला फर्मुला हो कसाइनले गाले छैन। यसमा डाइरेक्सन रेसियोको ABC आउँछ र त्यसपछि हामीले के निकाल्छौँ भने L को फर्मुला लगाएर निकाल्छौँ हैन। अब चाहिँ यसलाई मेटिदिरहेको छु बुझ्नुभयो। अब नेक्स्ट क्वेसन find the angle between the lines whose direction cosine are proportional to this and this। के छ त प्रोपोर्सनल डाइरेक्सन कोसाइन आर प्रोपोर्सनल छ हैन। त यसमा के लेख्न सकिन्छ सोलुसन यो के को भ्यालु दिएछ भने a1 b1 c1 र यो चाहिँ a2 b2 c2 को भ्यालु दिएछ। के लेख्न सकिन्छ the direction cosine are proportional directional proportional to कति छ त 1 2 अनि 4 and -2 -9 अनि 5 यति दिएको छ। यो के को भ्यालु दिएछ त a1 b1 c1 को डाइरेक्ट यहाँ लेख्न सकिन्छ a1 अनि b1 अनि c1 कति छ त 1 2 अनि 4 अनि अर्को a2 b2 र c2 कति दिएको छ त -2 -9 अनि 5 यति दिएको छ। यो के दिन्छ डाइरेक्सन रेसियो हैन प्रोपोर्सनलमा जुन हामीले फर्मुला पढेको। अनि यो लगाएर अब हामीले के निकाल्न भनेको छ यसमा फाइन्ड द एंगल बिट्विन एंगल निकाल्न भनेको छ। एंगलको फर्मुला के हुन्छ भने नाउ angle between two lines angle between two lines हैन। के हुन्छ त cos theta is equal to a1 b1 plus a2 सरी है यहाँ a1 a2 b1 b2 अनि प्लस c1 c2 हुन्छ अपन यसमा के हुन्छ त रुट अन्डर a1 को स्क्वायर प्लस b1 को स्क्वायर अनि प्लस c1 को स्क्वायर अनि रुट अन्डर
के हुन्छ त A2 को स्क्वायर अनि प्लस B2 को स्क्वायर अनि प्लस C2 को स्क्वायर। एकचोटि यसको स्क्वायर तल रुट अन्डर यसको स्क्वायर अनि एकचोटि चाहिँ के त यसको स्क्वायर गर्छौँ अनि तल के हुन्छ त A1 A2 प्लस B1 B2 अनि प्लस C1 C2। यो हाम्रो के को फर्मुला हो त cos थीटाको हो। डाइरेक्सन के त डाइरेक्सन भनेको एंगल बिट्विन टू लाइन्स, दुईटा लाइन्सको बिचको एंगलको फर्मुला। अब चाहिँ यसमा राखौँ cos थीटा इज इक्वल टू A1 हाम्रो कति छ त 1, कति छ त 1 छ अनि A2 हाम्रो भनेको -2, यहाँ के लेख्न सकिन्छ 1 -2 अनि प्लस B1 भनेको 2 अनि B2 भनेको -9, के हुन्छ यहाँ 2 - 9 अनि प्लस यसलाई माइनसमा ब्राकेटमा राखिदिने, सरी है। अनि C1 भनेको 4 अनि C2 भनेको 5, कति हुन्छ 4 × 5 बाई रुट अन्डर यसको पुरैको स्क्वायर भनेको 1 को स्क्वायर अनि प्लस 2 को स्क्वायर प्लस 4 को स्क्वायर हुन्छ हैन। अब अर्को यो A2 अनि B2 अनि C2, यहाँ के त C2 A2 भनेको -2 भनेको -2 को होल स्क्वायर अनि प्लस के त -9 को स्क्वायर अनि प्लस के हुन्छ त 5 को स्क्वायर हुन्छ हैन। अब चाहिँ cos थीटा और cos थीटा इज इक्वल टू यसलाई माथिको सोल्भ गरौँ, कति हुन्छ त 2 × 1 भनेको 2 अनि यो -2 हुन्छ किनभने माइनस छ अनि यो -9 2 कति हुन्छ 18, कति हुन्छ यहाँ 18 अनि प्लस 20, यो 20 कहाँबाट आएको त 4 × 5 भनेको कति हुन्छ त 20 हुन्छ, 20 अपन यो तलको पनि गरिदिउँ, तल कति हुन्छ 1 को स्क्वायर अनि प्लस 2 को स्क्वायर प्लस 4 को स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 अनि प्लस 2 को स्क्वायर भनेको 4 अनि प्लस 4 को स्क्वायर कति हुन्छ त 16, अर्कोमा -2 को होल स्क्वायर भनेको 4 अनि प्लस 9 को स्क्वायर भनेको 89 मतलब 81 अनि 5 को स्क्वायर भनेको 25 और cos थीटा इज इक्वल टू यो -2 - 18 लाई जोड्छ भने कति हुन्छ 20 अनि प्लस 20 अनि बाई यो 21 भयो अनि यो कति हुन्छ 81 कति हुन्छ त 110 हुन्छ। अब चाहिँ यो कट छ नि सेम छ अनि नेगेटिभ पोजिटिभमा छ भने के हुन्छ त कट्न जान्छ हैन। त के हुन्छ त यहाँ cos थीटा इज इक्वल टू 0 बाई यो रुट अन्डर 21 अनि रुट अन्डर 110 अनि 0 बाई समथिङ के हुन्छ त 0 नै हुन्छ, के हुन्छ यहाँ cos थीटा इज इक्वल टू 0 भनेको cos थीटा इज इक्वल टू 0 भनेको कति हो त 90 डिग्रीको भ्यालु हो। 10 क्लासमा त्यो फर्मुला छ, हेर्न सक्नुहुन्छ गएर। cos 0 डिग्रीको भ्यालु cos 90 डिग्रीको भ्यालु कति हुन्छ त 0 हुन्छ भनेको यहाँ के लेख्न सकिन्छ cos 90, देयरफोर थीटा इज इक्वल टू कति भयो त 90 डिग्री। हाम्रो के आयो त एंगल आयो, फाइन्ड द एंगल बिट्विन। अब लेख्न सकिन्छ द एंगल बिट्विन लाइन्स इज 90 डिग्री। आजको लागि यतिकै, यो भिडियो हेरिदिनको लागि थ्याङ्क यू, धेरै धेरै धन्यवाद गर्छु तपाईहरुलाई।